हेलो एन्ड नमस्ते, म प्रज्वल र आज पनि म 15 भन्दा कम पिई रेसियो भएको र अर्निङ पर सेयर 20 भन्दा माथि भएका 10 सस्तो मूल्य भएको कम्पनीहरूको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु। र 15 भन्दा कम पिई रेसियो भएको कम्पनीहरूलाई अन्डर भ्यालु कम्पनी सेयर भएको मानिन्छ, किनभने त्यो कम्पनीको सेयरलाई चाहिँ अन्डर भ्यालु नै मानिन्छ। अब यो चाहिँ इन्टेलेक्चुअल इन्भेस्टर अन्तर्गत ग्रामबेल को एउटा चाहिँ थ्योरी अन्तर्गत पर्दछ र विश्वव्यापी रूपमा यसलाई चाहिँ एउटा मान्यता पनि दिएको पाइन्छ। र अर्निङ पर सेयरको आधारमा कुरा गर्दाखेरि 20 भन्दा माथि भएको 10 कम्पनीहरूको बारेमा कुरा गर्छु, र जुन चाहिँ सस्तो पनि होस्, किनभने अब अर्निङ पर सेयर माथि हुँदै गर्दाखेरि पनि महँगो कम्पनी भन्दा पनि म सस्तो कम्पनी 10 सस्तो कम्पनीहरूको बारेमा कुरा गर्ने छु। र तपाईँहरूले लगानी गर्दाखेरि यस्तै कम्पनी छानेर लगानी गर्नुभयो भने तपाईँहरूको ठुलो पैसा चाहिँ फसिने सम्भावना अधिक कम हुन्छ, भने तपाईँहरूले यसबाट चाहिँ धेरै लस हुनबाट चाहिँ तपाईँहरूले जोगिन सक्छ र तपाईँहरूले राम्रो कम्पनी छान्न चाहिँ पाउनुहुनेछ। र त्यस्तै कुरा गर्दाखेरि पहिलो नम्बरमा रहेको छ गोर्खाज फाइनेन्स, जसको चाहिँ मार्केट प्राइस चाहिँ 512 रुपियाँ रहेको छ भने अर्निङ पर सेयर 39.25 रहेको छ, यो राम्रो मानिन्छ। अब माइक्रो फाइनेन्सको पनि यत्तिकै हुँदाखेरि 1500-1600 पुगेको देखिन्छ भने पी रेसियो 13.4 रहेको छ, यो भनेको अन्डर भ्यालु सेयरलाई चाहिँ यसले इङ्कित गर्छ भने बुक भ्यालु 187 रुपियाँ रहेको छ। र त्यसपछि आउँछ गरिमा विकास, यो पनि एउटा राम्रो हो, यसको पनि बढ्ने सम्भावना अधिक भएको एउटा कम्पनी हो, किनभने मार्केट प्राइस यसको 350 रहेको छ भने यसको अर्निङ पर सेयर 21.41 रहेको छ, किनभने अहिलेको तुलना नगर्दाखेरि यो 512 रहेको थियो भने यसैको छेउछाउ बराबर लेभलको कम्पनी चाहिँ जम्मा 350 रुपियाँ रहेको छ भने अर्निङ पर सेयरको यसको एपले 21.41 रहेको छ भने पिई रेसियो 16.35 रहेको छ, र बुक भ्यालुको हिसाबले कुरा गर्दाखेरि पनि 142.35 रहेको छ बुक भ्यालु, पनि यसको राम्रो छ र यो पनि अन्डर भ्यालु नै मानिन्छ, किनभने ठ्याक्क 15 या 15 भन्दा धेरै थोरैको चाहिँ अहिले सेयरहरू धेरै औला गर्ने मात्रै रहेका छन् र यो पनि राम्रै मानिन्छ, यो पनि अन्डर भ्यालु नै भएको सेयर हो। अझ यसको बढ्ने सम्भावना अधिक रहेको छ भने आइसिएफसी फाइनेन्सको पनि मार्केट प्राइस 332 रुपियाँ रहेको छ भने यसको अर्निङ पर सेयर 23.93 रुपियाँ रहेको छ भने पिई रेसियो 13.87 रहेको छ र बुक भ्यालु 130 रुपियाँ रहेको छ, र यसको अहिले मार्केट प्राइस 332 रुपियाँ रहेको छ, यो पनि एउटा अन्डर भ्यालु भएको सेयर हो भने। त्यसपछि आउँछ महालक्ष्मी विकास ब्याङ्क लिमिटेड, जसको चाहिँ मार्केट प्राइस 295 रुपियाँ रहेको छ भने पिई रेसियो 14.21 रहेको छ र बुक भ्यालु यसको 162.84 रुपियाँ रहेको छ भने प्राइस बुक भ्यालु चाहिँ 101.81 रहेको छ, तपाईँहरूले यो पनि अन्डर भ्यालु भएको एउटा सेयर हो भने। र पोखरा फाइनेन्स लिमिटेडको पनि मार्केट प्राइस 312 रुपियाँ रहेको छ भने यसको अर्निङ पर सेयर 20.12 रुपियाँ रहेको छ भने पिई रेसियो 15.51 रहेको छ र बुक भ्यालु यसको 143.15 रुपियाँ रहेको छ र प्राइस बुक भ्यालु 2.18 रहेको छ, यो पनि अन्डर भ्यालु भएको नै सेयर हो। र यसको र जति पनि यो अहिले बुलिस मार्केटमा अन्डर भ्यालु भएका सेयरहरू यस्तो छन्, यिनीहरूको चाहिँ अलि ठुलो लगानीकर्ताहरूको नजर पर्ने बित्तिकै यिनीहरूको सेयरको प्राइस चाहिँ भरभर बढ्नेछ, किनभने हामीले देखेका छौँ जस्ता लो इपिएस भएको कहिले थुप्रो वर्षदेखि नाफा नकमाएका हाइड्रो पावरको कम्पनी पनि अहिले 300-400 छ। अब ओपनिङ प्राइस नै यसको अर्निङ पर सेयरको आधारमा चाहिँ अहिले आइपिओको कुरा गर्ने हो भने यसैको बुक भ्यालुको 3% नेटवर्क पर सेयरको 3% हुन्छ, अब यसको त 3% पनि पुगेको छैन भनेको 3% भन्दा सरी 3 गुणाको दरले चाहिँ ओपनिङ हुन्छ। अहिले यसको कुरा गर्दाखेरि 143 को 3 गुणाले यदि मल्टिप्लाई गर्दाखेरि पनि बढी हुन आउँछ, त्यही भएर यी सबै चाहिँ अन्डर भ्यालु सेयर हुन्, यस्ता यस्ता सेयरहरूमा तपाईँले मैले आज देखाएको सेयरहरूमा लगानी गर्नु भने तपाईँहरूको पैसा फसिने चान्स चाहिँ धेरै अब लो हुन्छ, किनभने इभेन्चुअली नेपालको सेयर मार्केट के छ भने अलिक ठुलो लगानीकर्ताहरूको नजर पऱ्यो भने थोत्रो कम्पनीको सेयरको मूल्य पनि त्यसै माथि जान्छ, र यदि नजरै परेन खासै मान्छेले त्यसलाई चाहिँ फोकस गरेन न्युज आएन भने त्यो कम्पनीको सेयर चाहिँ अटोमेटिक तल जान्छ, त्यही भएर त्यस्ता कम्पनीहरू हेर्दाखेरि धेरै कुरा चाहिँ डिटर्माइन गरेर चाहिँ तपाईँले चाहिँ सेयर खरिद गर्नुपर्ने हुन्छ भने। अर्को रहेको छ सानीमा हाइड्रो पावर लिमिटेड, जसको चाहिँ मार्केट प्राइस चाहिँ 373 रुपियाँ रहेको छ भने यसको अर्निङ पर सेयर 22.95 रहेको छ र पिई रेसियो चाहिँ 16.25 रहेको छ र बुक भ्यालु 121.21 रहेको छ र प्राइस बुक भ्यालु चाहिँ 3.80 रहेको छ। र त्यसपछि आउँछ सानीमा विकास लिमिटेड, सानीमा विकास लिमिटेडको पनि मार्केट प्राइस 389 रुपियाँ रहेको छ भने अर्निङ पर सेयर 21.96 रुपियाँ रहेको छ र पिई रेसियो 17.71 रहेको छ र बुक भ्यालुको हिसाबले कुरा गर्दाखेरि 140.28 रुपियाँ रहेको छ भने प्राइस बुक भ्यालुको 2.77 रहेको छ। र
सिटिजन ब्याङ्क इन्टरनेसनलको पनि मार्केट प्राइस 318 रुपियाँ रहेको छ भने अर्निङ पर सेयर 17.83 रहेको छ र पिई रेसियो 17.84 रुपियाँ रहेको छ र प्राइस बुक भ्यालु चाहिँ 143 रुपियाँ रहेको छ र प्राइस बुक भ्यालु 2.21 को दरमा रहेको छ र त्यसपछि आउँछ अरुण खोला पावर लिमिटेड जसको चाहिँ मार्केट प्राइस चाहिँ 341 रुपियाँ रहेको छ र अर्निङ पर सेयर 23.04 रुपियाँ रहेको छ भने पिई रेसियो 14.080 रहेको छ यो पनि अन्डर भ्यालु सेयर नै मानिन्छ र बुक भ्यालु चाहिँ 117.35 रहेको छ भने पिबी बुक भ्यालु 2.91 रहेको छ अब यही नै थिए आजको कम बुक भ्यालु भएको बुक भ्यालु हाई भएको र अर्निङ पर सेयर पनि हाई भएका र पिई रेसियो भने कम रहेको अन्डर भ्यालु भएको कम्पनीहरूको बारेमा मैले 10 कम्पनीहरूको बारेमा इन्फर्मेसन सेयर गरेको छु र तपाईँहरूले छान्दाखेरि अब पिई रेसियो आफैमा सम्पूर्ण कुरा चाहिँ होइन तर एउटा महत्त्व पाटो भने हो किनभने हामीले सेयरको भ्यालुएसन कति ओभर भयो के हाई लो भयो भनेर यति छुट्याउँदै गर्दाखेरि पिई रेसियोलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ र मलाई यो पिई रेसियो सम्बन्धी 10 यो भिडियो बनाइदिनु हुन्न भनेर यसै च्यानलको भ्युअरले मलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो मैले सोही अनुरूप नै यो च्यानल यो भिडियो बनाएको थियो सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला र अरू कुनै कम्पनीहरू छन् जसको चाहिँ पिई रेसियो अझै अन्डर भ्यालु कम्पनी रहेका छन् भने 15 कम छन् भने तपाईँहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुनेछ र यो भिडियो हजुरलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ अवश्य छोड्नु होला हस् त धन्यवाद बाय बाय एन्ड हेभ अ गुड डे